अन्तिम स्पर्श। यो कथाको पहिलो भागमा अजयलाई फोक्सोमा निकै सङ्क्रमण बढेपछि कोरोना विशेष आइसोलेसनबाट सघन उपचारतर्फ लगिन्छ। पहिलो भागको लिङ्क तल डिस्क्रिप्सनमा पनि दिइएको छ। कथाको दोस्रो भाग रूपाकै आवाजबाट। अजयलाई श्वास दिन निकै अप्ठ्यारो भइरहेको थियो। उसलाई स्ट्रेचरमा हालेर आइसियुतर्फ लगियो। निसासिएको उसलाई आइसियुमा लैजाँदै गर्दा म निकै हतासिएँ। लाग्थ्यो भित्रभित्र म पनि निसासिएकी छु। मेरा हात खुट्टा लल्याक लुलुक भए काँपिरहे। उसलाई आइसियुमा पुर्याइयो र तत्काल अक्सिजन दियो। छटपटाइरहेको ऊ बिस्तारै शान्त बन्यो। बिरामीप्रतिको यस्तो गहिरो स्नेहले मलाई निकै गनाएको थियो। केही क्षणपछि उसको रगतमा अक्सिजनको मात्रा परीक्षण भयो। बिस्तारै अक्सिजनको मात्रा बढ्दै रहेछ। मैले लामो श्वास फेरेँ र फर्किएँ आफ्नो क्याबिनमा। क्याबिनमा पुग्नु अघि उसलाई स्पर्श गरेका मेरा हातहरू सेनिटाइज गर्नुपर्ने थियो। पछिको भेटमा उसलाई निसासिरहेको देख्नु पर्यो। आफ्नै आँखा अगाडि छटपटाइरहेको उसलाई देख्दा उसको भावनामा मैले छटपटाएको विगत बिर्सिएँ। उसका निम्ति मेरा मनमा रहेका सयौं प्रश्नहरू बिर्सिएँ। ऊप्रतिको गुनासो बिर्सिएँ। त्यो दिन वर्षौँपछि बगाएकी थिएँ उसका निम्ति मेरा अमूल्य आँसु। मानिसहरू भन्छन् प्रेममा बिछोड पर्दा उसले भन्दा धेरै प्रगति गर्छु भन्ने अठोट हुन्छ रे। आफूले भन्दा धेरै प्रगति गर्यो भने डाहा हुन्छ रे, रिस उठ्छ रे। भन्छन् बिछोडपछि एकअर्काको धेरै उन्नति सहन सकिँदैन। तर आफ्नो अगाडि विगतको त्यो प्यारो मान्छे छटपटाउँदा हुने पीडा सहन सबैभन्दा गाह्रो हुँदो रहेछ। मृत्यु र जीवनको दोस्सादमा उसलाई देख्दा म निकै कमजोर बनेकी थिएँ। मेरो अनुहारमा झम्किएको त्यो पीडा र भाव सहकर्मीले सजिलै बुझ्न भ्याएछन् र सम्झाउन थाले। पीडामा कसैले सहानुभूति दिँदा त झन असारे भल जस्तै आँसुका भल बग्न थाल्यो। मैले ड्युटी गर्न सकिनँ त्यो रात। बिहान पख फुसुक्कै निदाएछु। बिहान पख उठेपछि आइसियु वार्डमा पुग्छु। पिपिएले बेरेकी मलाई उसले चिन्न सक्ने अवस्थामा थिएन। उसका हात समात्छु र मुसार्दै सोध्छु, कस्तो छ तपाईँलाई अहिले? मेरा प्रश्नपछि उसले पुर्लुक्क मेरा आँखामा हेऱ्यो। सुमसुमाइरहेका उसका हातहरू मैले छाडिदिएँ। उसको आँखामा अनौठो भाव झल्किरहेको थियो। उसका दुवै आँखा छेउबाट आँसुका ढिक्का कानतर्फ बगिरहेका थिए। म त्यहाँ बसिरहन सकिनँ। सुख सुकाउँदै त्यहाँबाट बाहिर निस्किएँ। बाहिर निस्कँदै गर्दा मनमा प्रश्न घुमिरह्यो। उसका आँसुको अर्थ मैले बुझ्न सकिनँ। उसले ती आँसु मलाई चिनेर बगाएको थियो वा आफ्नो जीवनको भिख मागिरहेको थियो एक स्वास्थ्य कर्मी सामु। उसका आँसुहरूले मलाई निकै पोल्यो। वर्षौँ पहिले मेरा आँसु सहितका प्रश्नमा अनुत्तरित थियो। आज आँसु बगाउँदै उसका आँखाले प्रश्न गरिरहे झैँ लाग्थ्यो। छ्या, मैले त्यति पनि छुट्याउन सकिनँ। ऊ मलाई चिन्थ्यो वा चिनेन। रातिको ड्युटी हुनाले दिउँसोमा आराम गर्ने समय थियो। खाना खाइसकेर एकछिन आराम गर्न खोजेँ। आँखाहरू बन्द हुनै मानेनन्। मनमा बेचैनी बढिरहेको थियो। केही क्षणपछि आइसियु वार्डमा फेरि पुगेँ। सङ्गीता दिदी ड्युटीमा खटिरहनु भएको थियो। त्यतिखेर पिपिए लगाएर पुगेकी मलाई देखेर अचम्म मान्दै सोध्नुभयो, रातिको ड्युटी होइन तिम्रो? जाऊ आराम गर, सब ठिक हुन्छ। 405 को पेसेन्ट पनि स्टेबल हुँदैछ बिस्तारै। ए हो र दिदी, मैले फर्काएँ। म एकछिन भेट्छु है उसलाई भनेर उसको आइसियु बेडतर्फ लागेँ। उसका हात समाएँ। उसले तत्कालै आँखा खोल्यो। कस्तो छ तपाईँलाई? मैले सोधेँ। उसले मुन्टो हल्लायो। उसका आँखाहरू रसाए। मैले पनि खटाउन सकिनँ। आँखा पेल पार्दै सोधेँ, मलाई चिन्यौ? तपाईँ भनिरहेकी उसलाई मैले अचानक तिमी भने। उसले मुन्टो हल्लायो। मेरा हातलाई चपक्क पार्यो। मानौ उसले भनिरहेछ मलाई छाडेर कतै नजाऊ, मलाई बचाऊ। उसका भावहरू आँखामा झल्किरहेका थिए। मानौ उसले हार गुहार गर्दैछ। एक नर्स भएकै कारण आफूलाई बलियो बनाउँदै भने सब ठिक हुन्छ। अत्तालिएको उसलाई हौसला बढाएँ। म धेरै बेर त्यहाँ बस्न पनि सकिनँ। कन्सल्टेन्टको भिजिटिङ टाइम हुने लागेकाले म बाहिर निस्केँ। पिपी फुकालेर पुनः क्याबिनमा आएँ। दिउँसोको 2 बजिसकेको थियो। खाजा खाइसकेपछि एकछिन पल्टिएँ। निदाउन त कहाँ सक्थेँ र।
मेरो मनमा ऐधर्यता र ढुकढुकी जो बढिरहेको थियो। उसको स्वास्थ्य अवस्थाले म निकै कमजोर बनिरहेकी थिएँ। विगतमा आफैलाई रुवाएर जाने मान्छेका लागि किन यति धेरै प्रेम अनि सद्भाव, मैले जान्नै सकिनँ। मेरो मनलाई कहाँ सम्झाउन सक्थेँ र? न विगतमा सकेकी थिएँ, न अहिले नै सक्ने हिम्मत राख्छु। बिरामीलाई बिरामीकै रूपमा हेर्न नसक्ने भएकी थिएँ म। 7 बजेको ड्युटी थियो। साँझपख 6 बजे नै क्याबिनबाट निस्किएर आइसियु वार्डतर्फ लागे। पिपीईको कोषसँगै वार्डभित्र छिरे। सरिता दिदी निकै अत्तालिनु भएको थियो। आइसियु वार्डभित्र बजिरहेको अलार्म पनि मैले बाहिरै सुनिरहेकी थिएँ। अजयको बेडतिर नजर डुलाए। हार्ट फङ्सनिङ मोनिटरमा उसका मुटुका चालहरू बिस्तारै दौडिरहेका थिए। दिदी के भयो? मैले प्रश्न सोधेँ। फोक्सोमा इन्फेक्सन निकै बढेछ। अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज गर्न सकिरहेको छैन। डाक्टरलाई इन्फर्म गरेकी छु, उहाँले एकै स्वरमा भन्नुभयो। केही छिनपछि कन्सल्टेन्ट पनि आउनुभयो। अवस्था बुझिसकेपछि स्टेरोइड इन्जेक्सन र एन्टिभाइरल प्रेस्क्रिप्सन गर्दै भन्नुभयो, बिरामीलाई भेन्टिलेटरको आवश्यकता छ। स्क्रिनमा फोक्सोको भिडियो एक्सरे देखाउँदै फोक्सो निकै ग्रसित भएको छ। भेन्टिलेटर आज कहीँ पनि खाली छैन। जति बेला खाली हुन्छ तुरुन्त सार्नुपर्छ। कन्सल्टेन्ट र सङ्गीता दिदीको यो संवाद सुनेर विक्षिप्त भएँ। सङ्गीता दिदीले फकाउँदै भन्नुभयो, ऊ जस्ता धेरै बिरामीहरू तिम्रो सेवा गरिरहे होलान्, तिमी ड्युटी जाऊ। यहाँ सब ठिक हुन्छ। त्यति सुनेर म आफ्नो ड्युटी लागेँ। त्यो रात दर्जनौँ पटक फोन गर्दै उसको स्वास्थ्य अवस्था बुझेँ। सङ्गीता दिदीले मलाई शान्त पार्न खोज्दै हुनुहुन्थ्यो। भोलिपल्ट बिहानै म ड्युटी सकाएर आइसियु वार्डमा पुगेँ। भेन्टिलेटर खाली भएछ। अजयलाई भेन्टिलेटरमा लैजाने तयारी हुँदै थियो। दिदीले भन्नुभयो, हिजो नै भेन्टिलेटरमा लैजानुपर्ने। अलि ढिला भयो अहिलेसम्म त। यस्तो केही भन्दै हुनुहुन्थ्यो। म अत्तालिएर उसको नजिक पुगेँ। उसका हात समाते। उसले कुनै प्रतिक्रिया देखाएन। उसका हात छातीमा च्यापे केही छिनपछि अस्पतालका कर्मचारीले उसलाई भेन्टिलेटर सहितको आइसियुमा लगे। केही छिन त्यहीँ अडिए। त्यसपछि म आफ्नो क्याबिन फर्किएँ। म ड्युटी जानु अघि, ड्युटी सकेपछि र खाली समय हुँदा भेन्टिलेटर वार्ड अगाडि उभिन्थेँ। भित्र जान मलाई पर्मिसन थिएन। भेन्टिलेटर वार्डभित्रबाट बाहिर निकालिएका बडी देख्दा मेरा मुटुका चालहरू बढेर आउँथे। अर्को दिन पनि ड्युटी पछिको समय उही भेन्टिलेटर अगाडि नै बिताउन लागे। अजयलाई भेन्टिलेटरमा लगेको तेस्रो दिनको कुरा थियो। म बिरामीको सर्भिसिङमै थिएँ। सङ्गीता दिदीको फोन आयो र मलाई बोलाउनु भयो। मैले छिटो गरी आफ्नो काम सकाएर त्यहाँ पुगेँ। उत्सुकता र डर भरिएको थियो त्यसबेला मेरा मुटुमा। उहाँले मेरो हात समात्दै भन्नुभयो, उसलाई बचाउन सकेनौँ हामीले। सङ्क्रमण निकै बढेपछि मात्र भेन्टिलेटर पायो बिरामीले। म केही बोल्न सकिनँ। थचक्क बसेँ। आँखाहरू थामिएनन्। म भित्र जान खोजेँ। दिदीले रोक्नुभयो। सब व्यवस्थापन टोलीले काम गर्दैछन्, तिमी भित्र जान मिल्दैन। केही छिनपछि प्लास्टिकमा र्याप गरेर उसको शरीर बाहिर निकालियो र एम्बुलेन्समा राखी सब व्यवस्थापन टोली बाहिरियो। अजयकी मम्मी र दिदी भाव विभल हुनुहुन्थ्यो। उहाँहरूलाई गममा अँगालो हालेर खुब रुने मन लाग्यो, तर सकिनँ। म जुन कुराबाट डराएकी थिएँ त्यही भयो। सुनेकी थिएँ भेन्टिलेटरमा लगिसकेपछि बिमारी फर्कन निकै गाह्रो हुन्छ अरे। भेन्टिलेटरमा लैजानु अघि समातेका उसका हातहरू नै मेरा अन्तिम स्पर्श भयो। वर्षौँ अघि बिर्सेका यादहरू फेरि आए, तडपाए, गलाएर कमजोर बनाएर गए। वर्षौँ अघि उसले मलाई छाडेर गएको थियो। त्यो बेला पनि उसले जित्यो र म हारेकी थिएँ। वर्षौँपछि फेरि भेट भयो। यो पटक पनि म हारेँ। दुवै पटक मलाई निकै तडपिनु पर्यो। मलाई लाग्छ सकेसम्म माया नै नबसोस्। माया बसे बिछोड कसैको नहोस्। बिछोड नै भए पनि फेरि भेट्नै नपरोस्। यदि भेट्नै भइहाले पनि आफूले माया गरेको मान्छेलाई सधैँ हाँसी खुसी नै देख्न पाइयोस्। खास मलाई जस्तो तडपिन कसैलाई नपरोस्।